भक्ति संगीत का साथै आध्यात्मिक जागृतिको प्रवाह भक्ति सुधा। भक्ति सुधा युट्युब च्यानललाई हेर्नुहुने समस्त दर्शक एवं श्रोतागण सबैलाई श्री हरिको न्यानो अभिवादन गर्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, हजुरहरू समक्ष हामीले स्वस्थानी भगवतीको पावन कथा प्रसङ्गहरू प्रस्तुत गरिरहेका छौँ। हामीले 19 अध्यायसम्मका पावन कथाहरू श्रवण गऱ्यौँ। आज हामी 20औं अध्यायमा प्रवेश गर्नेछौँ। आउनुहोस् त्योभन्दा अगाडि प्रार्थना गरौँ। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतास् स्तुन्वन्ति दिव्यैस्तवैर् वेदै साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावले शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामि ततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। स्वस्थानी भगवती को जय। आदरणीय दर्शक महानुभावहरू, हजुरहरू समक्ष हामीले 19औं अध्यायमा शिवभट्ट ब्राह्मण अनि सती ब्राह्मणीले गणपति भगवानको आराधना गरे सन्तान प्राप्त गर्नका निमित्त। अनि भगवान गणेशले हे ब्राह्मणदेव, हे ब्राह्मणी, तिमीहरूले माघ महिनामा स्नान गर्नुपर्छ। तीर्थमा गएर अर्थात् नदीमा गएर या तलाउमा गएर या जस्तो परिस्थिति बन्छ त्यस्तैमा माघ महिनामा स्नान गर्नुपर्छ। अनि स्नान दान पुण्य आदि कर्म गर भनेर माघ महिनाको स्नान दान ध्यान तपस्या साधनाको बारेमा चर्चा परिचर्चा गर्नुभयो। गणेशले ब्राह्मण ब्राह्मणीलाई त्यो बोध गराउनु हो माघ महिनाको बारेमा भनेर 19औं अध्यायमा यिनै पावन कथाहरू हामीले श्रवण गरेका थियौँ। अब हामी 20औं अध्यायमा प्रवेश गर्नेछौँ। अगस्त्य महामुनि सँग कुमारजी भन्नुहुन्छ, हे मुनि, यसरी ब्राह्मण ब्राह्मणीले नित्य मङ्गलबारको बिहान भगवान गणेशको आराधना गर्ने गर्दथे। अर्को मङ्गलबारको बिहानै गणेशको पूजा गर्नका निमित्त भगवान सिद्धिविनायकको सन्निधिमा गए। अनि सिद्धिविनायकका सन्निधिमा गएर आराधना गरे, पूजा गरे, परिक्रमा गरे, प्रार्थना गरे। त्यतिकैमा प्रार्थना गरेर ब्राह्मण र ब्राह्मणीका छेउमा त्यो मूर्तिबाट यस्तो आवाज निस्किन लाग्यो, हे शिवभट्ट ब्राह्मण। धेरै अगाडिको कुरा हो, गन्धर्व लोकमा एउटा सुख सङ्गीती नामको गन्धर्व रहन गएको थियो। त्यसकी प्रमोदिनी नामकी छोरी रहन गएकी थिइन्। सुशील थिइन् तिनी, गन्धर्वकी छोरी जसको नाम थियो सुशीला, स्वरवेदीकी सुस्वरा, चन्द्रकान्तकी सुतारा अनि सुप्रभाकी चन्द्रिका नामका छोरी रहन गएका थिए। ती गन्धर्व कन्याहरू अप्सराहरूको यिनी शुभ नाम रहन गएको थियो। ती सबै पाँचै कुमारीहरू उमेरमा पनि बराबरीका रहन गएका थिए। मानौ चन्द्रमाबाट निस्किएका चाँदनी हुन् कि जस्तो देखिन्थे परबाट हेर्दाखेरि। ती पाँचै चन्द्रमा जस्तै असाध्यै सुन्दर मुख भएका रहन गएका थिए। राम्रो केश राशि भएका असाध्यै राम्रा ती पाँचैवटी गन्धर्वका छोरीहरू रहन गएका थिए। समय व्यतीत हुँदै हुँदै गयो। तिनीहरू पनि बढ्दै बढ्दै गए। जसरी पूर्णिमाका चन्द्रमा बढ्दै जान्छन् त्यसरी नै
ती गन्धर्व कन्याहरू पनि बढ्दै बढ्दै जान लागे। गन्धर्व झैँ गाना गानामा उस्तै सिपालु, नृत्य गर्नमा उस्तै सिपालु, असाध्यै सुन्दरी सुन्दरी ती कन्याहरू त्यस्ता रहन गएका थिए। समय व्यतीत हुँदै गयो। एक दिनको कुरा हो, ती 5 कन्याहरू मिलेर वैशाख महिनामा रहेछ एउटा वनबाट अर्को वनमा, अर्को वनबाट अर्को वनमा जाँदै पारिजातका फुलहरू टिप्दै बटुल्ने गर्दथे। एक दिनको कुरा हो, ती सुन्दरीहरू गौरीको आराधना गर्नका लागि कुनै स्वच्छ सरोवरमा गए। तिनीहरूले त्यस तलाउ यानि सरोवरमा राम्रा राम्रा सुनका कोष जस्ता कमलका फुलहरू टिपेर ती राम्रा फुलहरू लिएर वैदुर्य मणि तथा शुद्ध स्फटिक अनि स्वच्छ मुगा जस्तो जल भएको तलाउमा स्नान गरे अनि अर्को वस्त्र लगाए। त्यहाँबाट मौन व्रतलाई धारण गरेर त्यहाँको सुन मिलेका बालुवाहरूको भुइँमा सानो ढिस्को उठाएर पार्वतीको सुन्दर मूर्ति बनाउन लागे। अनि केशर मिलेको सेतो चन्दनले सिँगारिएकी पार्वतीलाई राम्रा राम्रा कमलका फुलहरूले अनेक प्रकारले पूजा गर्न लागे। धूप दीप नैवेद्य यथा सामग्रीहरू थिए तिनै सामग्रीहरूबाट पूजा गर्न लागे। साह्रै भक्तिभावले कुमारीहरूले पार्वतीको पूजा गरे। अनि पूजा गरिसके पश्चात पार्वतीको दिव्य भजन गरे, कीर्तन गरे अनि सुन्दर कीर्तनमा त्यही नृत्य गर्न लागे। ती मृगनयनीहरूले नृत्य गर्दाखेरि गान्धार स्वरको आश्रय अर्थात् खुब राम्रो स्वरले तिखो ध्वनि भएको मूर्छना नामको ध्वनिपूर्वक गीत गाए। त्यस गीतको वाक्य विन्यास राम्रो प्रबन्ध भएको सुरिलो स्वरको अति उत्तम रहन गएको थियो। हे मुनि, हर्षको रस वर्षाउने त्यो सुरिलो स्वर भएको ठाउँमा ती कन्याहरू नाचमा अत्यन्त मस्त रहेको बेला तब त्यो अक्षोद नामको उत्तम तीर्थमा स्नान गर्नका लागि वेदनिधि मुनिका छोरा प्रसिद्ध त्यहाँ उपस्थित भए, त्यहाँ आए। उनको रूपले रूपको सीमालाई नागेको थियो। उनको मुखमण्डल साह्रै राम्रो रहन गएको थियो। उनका आँखाहरू कमलका फूलको पात जस्ता विस्तृत रहन गएका थिए। युवा अवस्थाका थिए। उनको छाती चौडा रहन गएको थियो। साह्रै सुन्दर तिनी थिए। हे मुनि, ब्रह्मचारी थिए उनी। शिरमा असाध्यै लामो टुप्पी रहन गएको थियो। हातमा दण्ड लिएका थिए। मानव धनुष लिएका कामदेव जस्तै उनी देखिन्थे परबाट हेर्दाखेरि। त्यहाँ त्यस तलाउको तटमा ती बालाहरूले ती ब्रह्मचारी बटुकलाई एकाएक देखेर आश्चर्यले चकित भएका थिए अनि रमाउन पनि लागे। एक आपसमा सरसल्लाह गर्न लागे, होइन हाम्रो आँखाका अगाडि आँखाको अतिथि बनेर आएको यो सुन्दर पुरुष को होला। टोलाउन लागे अनि सोच्न थाले ती बालिकाहरूले। त्यतिकैमा आफ्नो नाचगान जो नृत्य गरिरहेका थिए, जो आफ्नो कर्म गरिरहेका थिए, त्यसलाई छोडेर तिनैलाई एकटक हेर्न लागे। व्याधाले हरिणीहरूलाई बाण प्रहार गर्नका निमित्त जसरी ताक्छन् त्यसरी तिनीहरूले पनि कामरूपी बाणले ताक्न लागे। ती ब्रह्मचारीलाई देखेर लट्ठ भएका ती 5 कन्या जवान ब्राह्मण कामदेव पो हुन् कि भन्ने भ्रममा परे अनि हडबडाउँदै हेर हेर भन्न लागे। आफ्ना कमलकोष जस्ता ठुला ठुला आँखाले बारम्बार तिनलाई मनै मन पूजा गरेर हेरिरहे। ती कन्याहरूले, गन्धर्व कन्याहरूले एक आपसमा विचार गर्न लागे, यदि यो पुरुष कामदेव नै भएको भए रतिलाई साथमा नलिई किन घुम्थ्यो यसरी? यदि अश्विनी कुमार देवता भएका थिए भने निश्चय नै 2 भाइ हुन्थे होला। त्यसकारणले कि त गन्धर्व हुन् या कुनै किन्नर हुन्, अर्थात् इच्छा अनुसारको रूप धारण गरेर कुनै सिद्ध पो आएका हुन् कि कुनै ऋषिपुत्र हुन् कि या कुनै उत्तम पुरुष नै हुन्। एक आपसमा यसरी विचार गर्न लागे।
या को हुने नि? होइन, कति सुन्दर रहेछन्। ब्रह्माजीले फुर्सदमै बनाएका पो हुन् कि? कति राम्रा। एक आपसमा चर्चा गर्न लागे। हामी कुमारीहरूका लागि कल्याण रूपी जलको तरङ्गको तरहले लहरले चित्त पग्लेकी पार्वतीले यो उत्तम आशीर्वाद पठाइदिए जस्तो छ। त्यसकारण यस वरलाई, यो आशीर्वादलाई हामीले स्वीकार गरौँ। एक आपसमा सरसल्लाह गर्न लागे। एउटीले भने, तँ भर्न त। होइन, तैँले बरिस् भने त म पनि भर्छु, अर्थात् म पनि स्वीकार गर्छु। तैँले स्वीकार गरोस् भने म पनि स्वीकार गर्छु। एक आपसमा गन्धर्व कन्याहरूले यसरी एक आपसमा गफ गर्न लागे। तिमीहरूले एक आपसमा मनैमन ती ब्राह्मण ब्रह्मचारी कुमारलाई वरण गर्न लागे। अनि महर्षि कुमार पनि त्यतिकैमा मध्याह्नको नित्यकर्म सकेर ती प्रसिद्ध ब्राह्मण पनि तिनको कुरा आफ्नो हृदयमा विचार गरेर यो विघ्न आइलाग्यो भन्ने ठाने ती ब्राह्मण ब्रह्मचारीले। किनकि ब्रह्मा विष्णु महादेव आदि समस्त देवताहरू अनि ती योग बल भएका योगीहरू अबला युवतीहरूको त्यो अद्भुत लीलाद्वारा मोहित गरिसकेका थिए, मोहित गरिसकेका छन्। धनुषधारी कामदेव आँखै भुइँ रूप बलियो धनुबाट छेडेका युवतीहरूको नेत्र रूपी तिखा बाणले हानिएपछि कसको मन रूपी मृग ढल्दैन र? नीतिले पनि चर्चा गर्छ। त्यस्ता युवतीहरूले यदि बाण प्रहार गरे भने जस्तो सुकै सिद्ध पुरुषको पनि अन्तर्मन घायल हुन्छ। यी ब्राह्मण ब्रह्मचारी पनि मोहित भए। मनैमन भन्छन्, होइन, अब कुन उपायले मेरो आश्रम धर्मको रक्षा हुन सक्छ? मासु रगत मलमूत्रले बनेको अति अपवित्र घिनलाग्दो स्त्रीहरूको शरीरमा सुन्दरताको कल्पना गरेर एकदम मूर्ख मूढ चित्त भएका कामुकहरूले चाहिँ संयमी धीर विचारवान जनले तिनमा लट्ठिएर रमण गर्नु हुँदैन। मैले यिनीहरूप्रति समर्पित बन्नु हुँदैन। किनकि निर्मल बुद्धि भएका विद्वानहरूले स्त्रीहरूको संसर्ग नै आश्रम धर्ममा रहनेहरूका लागि भयङ्कर हुन्छ। यसरी धर्मग्रन्थहरूले चर्चा गर्छन्। त्यसकारण जबसम्म यी मेरा समीपमा आइपुग्दैनन् त्यतिखेरै म अब घर गइहाल्नुपर्छ। यदि यिनीहरू मेरा छेउमा आयो भने मेरो अन्तर्मन पनि यिनीहरूप्रति समर्पित बन्न सक्छ। त्यसकारणले म जानुपर्छ। त्यतिखेरै ती कन्याहरू ती प्रसिद्ध ब्रह्मचारीका नजिकै आइपुगे। आफ्ना आफ्ना दायाँ बायाँ हातको बन्धनले अँगालो हाले अनि विनयपूर्वक बिन्ती गर्न लागे, हे सुन्दर, हामीहरूद्वारा निश्चय नै तपाईँलाई हामीले वर्ण गरिसकेका छौँ। यसकारण यस विषयमा तपाईँको विपरीत विचार नहोस्। ती कन्याहरूले यसरी ब्राह्मण ब्रह्मचारीलाई भन्न लागे, प्रसिद्ध ब्रह्मचारीलाई। त्यतिखेर मुस्कुराउँदै ब्राह्मणले भने, तिमीहरूले शुभ अनुकूल प्रिय वचन भनिरहेका छौ हे देवी हो, परन्तु गुरुकुलमा ब्रह्मचर्य आश्रममा रहेको अनि वेदको अभ्यासमा तल्लीन भएको मेरो नियम अझै समाप्त भएको छैन। जुन आश्रममा जो धर्म छ त्यसलाई त्यो आश्रममा बस्नेवाला व्यक्तिहरूले रक्षा गर्नुपर्छ। त्यसकारण हे देवी हो, अहिले यो विवाह गर्नु मेरो धर्म होइन। ती ब्रह्मचारी बटोक प्रसिद्धको यस्तो कुरा सुनेपछि ती कन्याहरू वैशाखमा कोइलीले जसरी गीत गाउँछ त्यसरी नै मिठो बोलीले भन्न लागे, धर्मले धन, धनले गृहस्थ आश्रमले धर्मका फलको उदय हुन्छ भन्ने शास्त्रहरूको यही नै निर्णय रहन गएको छ। हे विद्वान पुरुष, धर्मको अधिकताको उही गृहस्थ आश्रम जमाउने काम तपाईँका सम्मुख उपस्थित भएका छौँ। त्यसकारण विविध प्रकारका भोगहरूले उसको उपभोग गर्नुपर्छ। तब यो भूमि स्वर्ग भूमि जस्तै हुन्छ। हे ब्राह्मणदेव, कन्याहरूले भन्न लागे। त्यसरी कन्याहरूको त्यो असाध्यै मिठो बाणी ब्रह्मचारीले गम्भीरपूर्वक सुने। अनि ब्रह्मचारी भन्छन्, देवी हो, तिमीहरूको कुरा ठिकै हो, साँच्चै हो, परन्तु गुरुकुलको आफ्नो नियम हुन्छ। गुरुकुलको नियमलाई समाप्त गरेर गुरुको आज्ञालाई शिरोधार्य गर्दै अनि विवाह कर्म गर्नु उत्तम हुन्छ। त्यसकारणले मेरो गृहस्थ आश्रम, मेरो ब्रह्मचारी आश्रमलाई पूर्ण गर्न देऊ, अनि अवश्य म विवाह आदि कर्म गर्नेछु।
यो बिचमा म आफै बाठो भएर विवाह गर्दिनँ, किनभने मेरो ब्रह्मचारी आश्रम पूर्ण भएको छैन। कन्याहरू भन्छन्, हे सुन्दर, तपाईँ ठिकै भन्दै हुनुहुन्छ। दिव्य औषधि, दिव्य रसायन, खानीको सिद्धि, उत्तम कलाहरू, सुन्दर स्त्रीहरू, मन्त्र, धर्मबाट प्राप्त भएको धर्मको रस पनि जबै स्वयं प्राप्त हुन्छन् त बुद्धिमानले यस्ता कुराहरूलाई छोड्नु हुँदैन। यो ग्रन्थहरूले चर्चा गर्छन्। संयोगले नै यदि कार्यको सिद्धि प्राप्त भयो भने नीति जान्ने व्यक्तिले त्यसमा उपेक्षा गर्नुहुन्न, किनकि उपेक्षा गर्नलाई फेरि फलको लाभ हुँदैन। त्यसकारण दीर्घसूत्री भनेर आलस्य टालमटोल नगर्नु उत्तम हुन्छ। गाढा प्रेम गर्नेवाला, निर्मल कुलमा जन्म लिएका, स्नेहले चित्त पग्लिएका, बोलीचाली अनि चालचलन राम्रो भएका, स्वयं वरण गर्न तम्सिएका, राम्रा अनि रूपले धप्प बलेका कुमारी कन्याहरूलाई त यस ब्रह्माण्डमा भाग्यशाली मनुष्यले मात्रै प्राप्त गर्दछन्। अरूले कहाँ पाउन सक्छन् र हे ब्राह्मणदेव? विचार गर्नुहोस् त। कहाँ हामी साह्रै सुन्दरीहरू, कहाँ तपाईँ तपस्वी बटुक? तपाईँमा र हामीमा परस्परमा ठुलो फरक छ। ब्राह्मणले स्वीकार गरेनन्। ती गन्धर्व कन्याहरूले भने, हे ब्राह्मणदेव, अब तपाईँ बिना हामी जीवित रहन सक्दैनौँ, तपाईँले हामीलाई स्वीकार गर्नै पर्छ भन्न लागे। ब्राह्मण भन्छन्, हे देवी हो, तिमीहरूको कुरा त ठिकै होला, तर म व्रतमा बाँधिएको छु। मैले व्रत पूर्ण नगरिकन गृहस्थ आश्रममा प्रवेश गर्नु हुँदैन। त्यसकारणले हे देवी हो, मेरो व्रतलाई पूर्ण गर्न देऊ। यदि व्रत पूर्ण भएपछि अनि स्वयंवर गर्नका निमित्त म आफै तिमीहरूका सन्निधिमा आउनेछु। ब्राह्मणले यसरी यति भने त्यतिखेर ब्राह्मणीहरूले यस्ता प्रकारले प्रसिद्ध बटुकको आशय जानेर उनको हातबाट आफ्नो हात छुटाएर अनि उनीहरूले आफ्ना परस्परमा हेराहेर गरे। तब प्रमोदिनीले ती बटुकको पाउ समात्न लागे अनि सुस्केर हान्दै भन्छन्, हे ब्राह्मणदेव, हामीले त हाम्रो जीवन तपाईँलाई समर्पण गरेका छौँ, हाम्रो जीवनलाई तपाईँले स्वीकार गर्नुपर्छ। भगवान गणेशले शिवभट्ट ब्राह्मणलाई भन्नुहुन्छ, हे ब्राह्मणदेव, त्यो कुरा सुनेर दयाले मन पग्लिएका अत्यन्त तेजस्वी लोमस ऋषिले पुत्रको दुःखले दुखित ती मुनि वेदनी दिलाए। मेरा कृपाले यी बाला कन्याहरूलाई, त्यस बटुकलाई पनि तुरन्तै पूर्व स्मृति प्राप्त हुनेछ, जसले तिनको परस्परको श्राप नाश हुन्छ। त्यो त्यस्तो धर्म पनि म बताउँछु। लोमसले भन्नुभयो, अब यिनीहरू मेरा साथ रहेर विधिपूर्वक माघ स्नान गरून्। माघभरिको स्नानले मात्र माघको अन्तमा श्रापबाट छुट्न सक्छन्, अरू उपायले यिनको उद्धार हुँदैन। हे वेदनिधि ब्राह्मण, श्राप रूपी पापको फल मनुष्यहरूको पापको नाश तीर्थमा माघ स्नानले मात्रै छुट्न सक्छ। मेरो यस्तो निश्चित बुद्धि निश्चय रहन गएको छ। 7 जन्मदेखिको पाप अनि वर्तमान जन्ममा गरिएको असाध्यै ठुला ठुला अपराधहरू केवल माघ स्नान गर्दाखेरि समस्त डढ्नेछन्। जसरी सानो आगोले ठुला परालका ढेडीहरूलाई अन्त्य गर्छ, त्यसरी नै ठुला ठुला अपराधहरू पनि केवल माघ स्नान गर्दाखेरि सबै भस्म हुनेछन्, भस्मीभूत हुनेछन्। यसमा कुनै दुईमत छैन। हे ब्राह्मणदेव, यिनीहरू पिशाचत्वबाट मुक्ति हुने यही एउटा उपाय छ। यिनीहरूले माघ स्नान गर्नुपर्छ भनेर यसरी ब्राह्मण ऋषिले भन्नुभयो। भोलिपल्टै ती सबै अत्यन्त खुसी हुँदै लोमसका साथमा उनका कृपा शक्तिले आकाश मार्गद्वारा परम पवित्र हरिहर क्षेत्र देवघाटका लागि अक्षतबाट प्रस्थान गरे। देवघाटमा गएर यिनीहरूले तीर्थ स्नान गर्न लागे। पहिलो दिनको तीर्थ स्नान गरे अनि त्यही एउटा छाप्रो हालेर त्यही रहन लागे। तिनीहरू पिशाचत्वबाट मुक्ति गराए लोमस ऋषिले। जब 1 महिनाभरि तिनीहरूले स्नान गरे अनि स्नान गरिसके पश्चात त्यो पिशाचत्वबाट गन्धर्व कन्याहरू अनि ती ब्राह्मण पुत्र ब्रह्मचारी पनि त्यो पिशाच योनिबाट मुक्ति गतिलाई प्राप्त गर्न सफल भए। हे ब्राह्मणदेव भनेर गणपति भगवानले माघ स्नानमा यसरी माघ महिनामा 1 महिनाभरि स्नान गर्दाखेरि पिशाच योनिमा
प्रवेश गरेका ती गन्धर्व कन्याहरू अनि ब्राह्मण पुत्र पनि मुक्ति गतिलाई प्राप्त गर्न सफल भए भने हे ब्राह्मण देव, अवश्य मेरो तपाईँको पनि मनको अभिलाषा सबै पूर्ण हुनेछ। कालान्तरमा तिनी ब्राह्मण र अनि ती पाँचवटी गन्धर्व कन्याहरूको एक आपसमा विवाह पनि भयो। त्यसपछि विवाह गरिसके पश्चात लोमसका आज्ञाले आफ्नो बाबुको वचनलाई, आफ्ना पिताजीको वचनलाई शिरोधार्य गर्दै ती ब्राह्मणले ती ब्रह्मचारीले विवाहका लागि स्वीकार पनि गरे। ती पाँचैवटी गन्धर्व कन्याहरूले ती ब्राह्मणसँग विवाह गरे। हे मुनि, जब यसरी विवाह गरिसके पश्चात रोमस ऋषि पनि आफ्नो आश्रमतिर प्रस्थान गर्न लाग्नुभयो। अनि वेदनिधि पनि पाँचवटी बुहारीका साथमा आफ्नो छोरीलाई देखेपछि साह्रै हर्षित हुँदै कुबेरको नगरी अलकापुरीतिर प्रस्थान गर्नुभयो। विवाह भएको 7 वर्षसम्म पनि ती परिहरूमा सन्तान नभएका कारणले गर्दाखेरि फेरि अक्षोद नाम गरेको तीर्थमा माघ महिनामा स्नान गर्नका लागि लोमस ऋषिबाट ती पाँचै परिहरू आफ्नो पतिका साथमा गएर दण्डवत प्रणाम गरे अनि दुःख चढाउन लागे। हे प्रभु, यस्तो यस्तो भयो, गृहस्थ आश्रममा प्रवेश गरेको आज यतिका दिन भयो, परन्तु सन्तान भएनन्, हामी सन्तान बिना साह्रै पीडित छौँ भनेर लोमस ऋषिलाई सबै बिन्ती बिसाउन लागे। लोमस ऋषि भन्नुहुन्छ, तिमीहरूले अक्षोद तीर्थमा गएर 3वटा माघ महिनाभरि विधिपूर्वक स्नान गर्नुपर्छ, अनि मात्रै तिमीहरूलाई सन्तान प्राप्त हुनेछन्। लोमस ऋषिको आज्ञालाई शिरोधार्य गर्दै ऋषिले बताए, बमोजिम 3वटा मकर स्नान अर्थात् 3 वर्षसम्म माघ महिनाभरि अक्षोद नाम गरेको असाध्यै परम पवित्र तीर्थ अर्थात् देवघाट हरिहर क्षेत्रमा गएर तिनीहरूले स्नान गरे। स्नान गरेका त्यही फलका प्रभावले गर्दाखेरि, स्नानको पुण्यका कारणले गर्दाखेरि कालान्तरमा तिनीहरूका असाध्य धेरै सन्तानहरू हुन लागे। हे ब्राह्मण देव, तिमी पनि त्यो देवघाटको त्रिवेणीमा विधिपूर्वक स्नान गर। आफ्नी अर्धाङ्गिनीका साथमा 3 वर्षसम्म 3 माघ महिना तिमीले स्नान गर्यौ भने अवश्यमेव तिमीले सन्तानलाई प्राप्त गर्न सक्नेछौ। भगवान गणेशको यसरी वाणीलाई शिरोधार्य गर्न लागे। ती शिवभट्ट ब्राह्मणले कुमारजी भन्नुहुन्छ, हे मुनि, सिद्धिविनायक गणेशले यसरी शिवभट्टलाई जुन विधान बताउनु भयो सोही विधान बताए बमोजिम शिवभट्ट ब्राह्मणले पनि विधि विधान सहित मकर राशिमा सूर्य गएका समयमा माघे सङ्क्रान्तिदेखि माघ मसान्तसम्म नियममा रहेर 3 महिनासम्म बारम्बार 3 वर्षसम्म बारम्बार स्नान गर्न लागे। देवघाटमा माघ स्नान गर्दा प्रत्येक माघका 30 दिनसम्म नै दिनहुँ कुनै न कुनै वस्तु दान गर्ने गर्थे। माघको पहिलो दिन माघे सङ्क्रान्तिमा बिहानै त्रिवेणीमा स्नान गरेर घर आएर तिलका झिक्राले जिउ सेकेर ब्राह्मण दम्पति बोलाइ तिनलाई तिलका लड्डु भुटेका, तिलमा सक्खर घिउ हालेर मुछेर लड्डु बनाएका थिए, त्यस्ता लड्डुहरू दान गरे। अनि तरुलहरू दान गरे, सखरखण्ड दान गरे, जसलाई सुठुरी भन्छौँ, आलु पिँडालु दान गर्न लागे। यसरी विविध दान आदि कर्महरू गरे ती ब्राह्मणीले। 1 महिनाभरि ती ब्राह्मणीले यसरी विविध दान आदि कर्महरू गर्न लागे। यसरी मकर स्नान गरिसकेपछि त्यस पछाडि मङ्गलबार सिद्धिविनायकको पूजा गर्न शिवभट्ट ब्राह्मण अनि ती ब्राह्मणी दुवै भगवान गणेशजीका सन्निधिमा गएर पूजा गरे। पूजा गरिसकेपछि सन्तान प्राप्तिका लागि प्रभुको आज्ञा अनुसार 3वटा मकर स्नान विधिपूर्वक हामीले पुरा गर्यौँ। हे प्रभु भन्दै बिन्ती बिसाउन लागे। प्रभुले भने अनुरूप हामीलाई सन्तानको आशीर्वाद प्रदान गर्नुहोला। हे भगवान, हे गणेश, प्रार्थना गरिरहेका थिए। ती शिवभट्ट दम्पतिलाई सिद्धिविनायकले फेरि आकाशवाणीद्वारा भन्नुभयो, हे ब्राह्मणदेव, आजको 8औं दिनमा बिहानै आए, यसै गरी मेरो पूजा गर्नु। यतिखेर एउटी गाई आउने छिन्। गाई आएर तपाईँको मुखमा हेरिरहनेछिन् अनि तपाईँले पनि गाईको मुख हेरेर पूजा गर्नु। अनि त्यतिखेर गाईले गोब्र्याउने छिन्। त्यो गोबर भुइँमा खस्न नपाउँदै हातमा थापेर
घर लैजानु अनि तसलामा राख्नु अनि माथिबाट तसलेले छोपिदिनु। 4 दिनपछि हेर्नु कन्या उत्पन्न हुनेछिन्। हे ब्राह्मणदेव, यसरी विनायकको गणपति भगवानको आज्ञालाई शिरधार्य गर्दै शिवभट्ट ब्राह्मण अनि सती ब्राह्मण सिद्धि विनायकलाई दण्डवत प्रणाम गरेर घरतिर प्रस्थान गर्न लागे। त्यता भगवान गणेश पनि अन्तर्ध्यान हुनुभयो। त्यसको 8 दिनपछि मङ्गल बिहानै पूजा सामग्री लिएर भगवान विनायकका मन्दिरमा गए अनि पूजा गर्न लागे। त्यतिकैमा एउटी गौमाता आइन्। गौमाताले हेर्न लागिन् ब्राह्मणका अनुहारमा। ब्राह्मणले पनि गौमातालाई हेर्न लागे अनि पूजा गर्न लागे। त्यतिकैमा गौले गोब्र्याइन्। शिवभट्ट ब्राह्मणले हतार हतार भुइँमा खस्न नपाउँदै हातमा थापेर भगवान गणेशलाई दण्डवत प्रणाम गरेर घरतिर लिएर गए। त्यो गोबर घरमा लगेर तसलामा राखे अनि माथिबाट तसलैले छोपिदिए। 4 दिन भयो। माथिको तसला झिकेर हेर्दाखेरि असाध्यै सुन्दर त्यहाँ कन्या उत्पन्न भएकी थिइन्। कन्या देख्ने बित्तिकै अन्तर्मन यति खुसी भयो। आज शिवभट्ट ब्राह्मण अनि सती ब्राह्मणी साह्रै खुसी हुन लागे। साह्रै सुन्दरी ती कन्या रहन गएकी थिइन्। साह्रै सुन्दरी कन्या जसका मुखमण्डल चन्द्रमाको जस्तै रहन गएको थियो। आज तसलाबाट झिकेर सुरक्षापूर्वक ती कन्यालाई लालन पालन गर्न लागे। समय बित्दै गयो। अनेक प्रकारका संस्कारहरू गर्दै गए। नामकरण संस्कार गर्ने बेला भयो। गाईको गोबरबाट उत्पन्न भएका कारणले गर्दाखेरि ती कन्याको नाम ब्राह्मणहरूले गोमा भन्ने राखिदिए। आज गोमा ती कन्या असाध्यै सुन्दर सुशील रहन गएकी थिइन्। ती गोमा बिस्तारै बिस्तारै बढ्दै जान लागिन्। 5 वर्षकी भइन्। शिवभट्ट ब्राह्मण अनि सती ब्राह्मणले एक दिन कन्यालाई भने, हे देवी, हामी गङ्गा स्नान गर्न आउँछौँ। तिमी पूजाका निमित्त अनेक प्रकारका पूजाका सामग्रीहरू तयार गरेर बस है, हरिहरको पूजा गर्नुपर्छ भनेर ब्राह्मणीले ती गोमा देवीलाई यसरी अराएर गङ्गा स्नान गर्न भनेर गए। गङ्गा स्नान गर्न गएका समयमा यता गोमा कन्याले विविध पूजाका सामग्रीहरू तयार गर्ने गर्दथिन् अनि उताबाट ब्राह्मणी आउँथे। अनेक प्रकारका दानादि कर्म गर्ने गर्दथे। सोन चाँदी हिरा मोती मणि माणिक्यहरू अनेक प्रकारका धन सम्पत्ति यति दान गरे। दानका कारणले गर्दाखेरि सारा अमरावती थर्किन लाग्यो। देवराज इन्द्र असाध्यै डराउन लागे। हो दर्शकवृन्द, कसैले ठुला यज्ञ कर्महरू गरे भने देवराज इन्द्रको अन्तर्मन साह्रै काँप्छ। किनभने आज यस्ता पुण्य कर्महरू गरेर मेरो अमरावतीलाई यसले छिन्न लाग्यो भनेर डराउने गर्दछन्। आज इन्द्र त्यस्तै डराउन लागे। डराएर समस्त देवताका साथमा आज इन्द्र कैलाशमा पुगेर भगवान शङ्कर प्रति बिन्ती बिसाउन लागे। हे ईश्वर, हे भोलेनाथ, मर्तमण्डलको हिमालयको पर्वत श्रृङ्खलाको दक्षिण भागमा एउटा ब्रह्मपुर नगर रहन गएको छ। त्यहाँ शिवभट्ट नामका ब्राह्मण अनि सती नामकी ब्राह्मणी रहन गएकी छिन्। ती दुवै स्त्री पुरुषले हजुरका पुत्र सिद्धि विनायकको सेवा गरेर असाध्यै धेरै सम्पत्ति प्राप्त गरेका छन्। अनि शिवभट्टले सम्पत्ति पाएपछि नित्य गङ्गा स्नान गरेर हरिहरको पूजा गरी सुवर्ण आदि अनेक प्रकारका द्रव्यहरू दान गरेर अमरावती फर्किने गरी त्यस्तो दान गरेका छन्। हे शम्भो, म हजुरसँग बिन्ती गर्छु। ती शिवभट्ट ब्राह्मणले सम्पत्ति पाएपछि सन्तान भएनन् भनेर फेरि सिद्धि विनायकको सेवा गरे। त्यतिखेर सिद्धि विनायक भगवान गणेश खुसी भएर समस्त लक्षणले युक्त भएकी एउटी साह्रै सुन्दरी कन्या प्रदान गरेका छन्। ती कन्या असाध्यै सुन्दरी रहन गएकी छिन्। हे प्रभु, हामीहरूको रक्षा गरी बक्सियोस्। आज तिनले असाध्यै धेरै दान गरेर यो अमरावती नै छिन्लान झै भएको छ। हजुरले रक्षा नगरे अमरावतीबाट हामीले च्युत हुनुपर्ने छ प्रभु। यसरी इन्द्रको प्रार्थनालाई सुनेर भगवान शङ्कर भन्नुहुन्छ, हे देवेन्द्र, तिमी नडराऊ, म तिम्रो रक्षा गर्नेछु। अब तिमीहरू सबै अमरावती जाऊ। शिवजीको त्यस्तो आज्ञालाई सुनेर दण्डवत प्रणाम गरेर समस्त इन्द्रादी देवताहरू अमरावतीतिर प्रस्थान गर्न लागे। भगवान शङ्करले त्यतिखेर भिक्षुकको स्वरूपलाई धारण गरेर देवताहरूको रक्षा गर्नका लागि जटाको मुकुट बनाएर बायाँ हातमा त्रिशूल अनि दाहिने हातमा डमरू लिएर भस्म लेपन गरेर शिवभट्ट ब्राह्मणका घर नजिकै भिक्षा माग्न पुग्नुभयो। गोमा आफ्ना पिताको पूजाका लागि समस्त सामग्रीहरू तयार गर्दै थिइन्। हे भिक्षुक,
मेरा आमा बाबा गङ्गा स्नान गर्न जानुभएको छ। म अक्षता केलाउँदैछु, सामग्रीहरू तयार गर्दैछु। भिक्षा दिने अरू कोही पनि छैनन्। एकैछिन पर्खिनुहोस् भनेर पर्खाइन् ती ब्राह्मणी, ती गोमा कन्याले। अक्षता कराइसकेपछि म तपाईँलाई भिक्षा दिनेछु। निकै बेर पर्खाइसके पश्चात आज भिक्षा लिएर भिक्षुक स्वरूप भगवान शङ्करका सन्निधिमा ती गोमा कन्या गइन् अनि भन्छन्, हे भिक्षुक, मेरा आमा बाबा घरमा हुनुहुन्न, गङ्गा स्नान गर्न जानुभएको छ। म पूजाको सामग्रीहरू तयार गर्दै थिएँ, त्यसकारणले विलम्ब भयो। दुःख नमान्नु है, भिक्षा लिनुहोस्। गोमाको यसरी कुरा सुनेर भिक्षुक रूप महादेव भन्नुहुन्छ, हे ब्राह्मणी, यतिका बेर पर्खायो, बल्ल अनि भिक्षा लिएर आयो। म त्यो भिक्षा लिन्न। दिने भए तेरा बाबु आमालाई पूजाका निमित्त केलाइराखेको अक्षता दे, होइन भने म तँलाई श्राप गर्नेछु। भिक्षुक रूप महादेवको वचन सुनेर ती गोमा कन्याले भनिन्, लिने भए भिक्षा ल्याऊ, नलिने भए अक्षता त म दिनेछु। म अक्षता त दिन्न। गोमाको त्यस्तो वचन सुनेर महादेव साह्रै रिसाउन लागे। हे पापिनी ब्राह्मणी, तैँले अहङ्कार गरेर मलाई भिक्षा दिइन छैन त, तँलाई म श्राप गर्नेछु। त 7 वर्षकी हुँदा 70 वर्षको बुढोसित तेरो विवाह होस्। तेरा बाबुआमाले साह्रै धेरै कष्ट पाएर भगवान गणेशको पूजा गरेर प्राप्त गरेको सारा सम्पत्ति सबै नष्ट होस्। फेरि तँलाई पनि अनेक प्रकारका दुःख आइपरुन् अनि तेरा आमा बाबा चाँडै मरुन्। यसरी 4 थोक भगवान शङ्करले श्राप गर्नुभयो। यसरी श्रापित भएकी गोमा साह्रै दुखी भइन्। हे मुनि, यसरी श्राप गरिसके पश्चात त्यो भिक्षा पनि नलिई त्यहाँबाट भगवान शङ्कर अन्तर्धान भएर कैलाशतर्फ जानुभयो। गोमा ब्राह्मणी साह्रै दुखी भइन्। कालो अनुहार लाएर पिँढीमा बसेर आँखाभरि आँसु बनाउन लागिन्। कुमारजी अगस्त्य महामुनिलाई भन्नुहुन्छ, हे अगस्त्य महामुनि, यसरी यी शिवभट्ट ब्राह्मणले गोमालाई प्राप्त गरेका थिए अनि गोमालाई भगवान शङ्करले यसरी श्राप गर्नुभयो भनेर यो 20औं अध्यायमा यो शिवभट्ट ब्राह्मण अनि सती ब्राह्मणी अनि गोमाको पावन कथा ल्याएर श्रवण गराउनुहुन्छ। दर्शकवृन्द, सोही प्रसङ्ग हामीले पनि श्रवण गऱ्यौँ। यहाँभन्दा अगाडि अब के हुन्छ कुमारजीले अगस्त्य महामुनिलाई बताउनु भएको अगाडिको प्रसङ्ग हामी अवश्य श्रवण गर्ने नै छौँ। आजको बसाइबाट म किनारा पर्न चाहन्छु। यहाँभन्दा अगाडिको कथा भोलिको बसाइमा लिएर उपस्थित हुने नै छु। अहिलेका लागि बिदा चाहन्छु। हस्त श्री हरि।